त्यसमा मिलाइदिन भनेर मैले कुरा गरेँ क्या। अनि तिनीहरूले ल ल ल ल म जान त म भनिदिन्छु भने क्या। अनि म गएँ होइन, अनि म गएँ अनि त्यसपछि लाइक मलाई चाहिँ क्या, म चाहिँ कस्तो खालको केटी हो भने मलाई चाहिँ आफूले आफूलाई लाइक एक्सपोज गर्न एकदम मनपर्छ क्या। अनि एकदमै फिटिङ टी सर्ट होइन, बुब देख्ने गरेर क्या, मजाको बुब टुपुक टुपुक देख्ने गरेर त्यस्तो टी सर्ट अनि स्कर्ट अनि बाहिर ब्लेजर लगाएर गएको थिएँ क्या, म चाहिँ सेक्सी भनेर होइन, अलिकति इम्प्रेस त पार्नु पऱ्यो नि त होइन। अनि त्यसपछि गएँ क्या, म अफिसमा गएँ अनि सरले मलाई भित्र बोलाउनु भयो क्या। त्यो सरको नाम चाहिँ अब्लेस थिएँ है, अब्लेस हो क्या। अनि सरले मलाई भित्र बोलाएँ होइन, अनि अलिकति टी सर्ट तल सारेर ब्लेजर खोलेर भित्र छिरेँ क्या, म चट्ट भित्र छिरेँ होइन। अनि सर त मलाई हेरेको हेरे भयो क्या, झन् त्यो बुढा देखेर त मलाई क्या होइन, यस्तो एजिड भएर पनि यस्तो सेक्सी हुन्छ भन्ने फिलिङ मेरो भित्रैदेखि त्यस्तो फिलिङ आइरहेको थियो क्या मलाई। अनि सर त मेरो बुढा क्या ताकिरहेको थियो क्या, क्या ताकिरहेको थियो होइन, म पनि हेरिरहेको थिएँ बुढोलाई। अनि बस न भने होइन बसेँ, अनि लाइक यस्तै कुराहरू भयो। अनि जबको लागि राइट म फाइनल भएँ क्या। अनि त्यसरी नै म लाइक स्टार्ट गरेँ म जबमा, अब म अबदेखि पर्सिदेखि आउँछु भन्ने कुरा भएर, अनि म पर्सिदेखि गएँ पनि होइन, गएँ अनि लाइक हाम्रो राम्रो कुरा हुन्थ्यो। सर पनि होइन राम्ररी जिस्की जिस्की बोल्नुहुन्थ्यो कि, लाइक अलिक फ्लर्ट गरेको जस्तो बुढो होइन। अनि बुढोलाई थाहा छ फेरि छोराको साथी हो भनेर कि, त्यही पनि फ्लर्ट गरिरहेको थिएँ। अनि म पनि के कम होइन, सरसँग पनि छाडा छाडै कुरा गरिदिन्थेँ क्या, घरि सरको कसम क्या ला म सही भनेर के भनिदिन्थेँ होइन, सर पनि जिस्किरहे बस्थेँ। अनि त्यसपछि ऊ मलाई टेक्स्ट नगर है, म स्टोरी भनिरहेको बेला म्याचिङहरू त यसरी भनेर बिचमा त्यो टेक्स्ट गर्ने काम नगरे केटा हो म्या। अनि त्यसपछि के भनेर चाहिँ मैले 20,000 लगाएँ छ्या ए अँ। अनि सर मसँग सरसँग म जिस्किरहेको हुन्थेँ होइन, फलो गर्दै गर है केटाहरू, म त स्टोरी रोकाइदिन्छु नि बिचमै। भन न भन त्यसपछि सरसँग जिस्किरहेको थिएँ, सरले चाहिँ मलाई एकदिन लाइक कफीको लागि डेट गर्नु, कफी डेट जाउँ भनेर लाइक अफर गर्नुभयो क्या। अनि मैले पनि हुन्छ नि त लाइक अफिस सकेपछि जाउँ न भनेर कुरा भयो क्या। अनि अफिस सक्यो हाम्रो होइन, सर मलाई बाहिर कारमा वेट गरिरहेको थिएँ क्या। अनि म चट्ट गएँ होइन, त्यतिखेर पनि लाइक हाफ प्यान्ट लगाएको थिएँ, हट प्यान्ट हुन्छ नि अलिकति माथिसम्म हट प्यान्ट लगाएको थिएँ, अनि सर्ट लगाएको थिएँ कि व्हाइट कलरको ट्रान्सप्यारेन्ट हुन्छ नि भित्र ब्रा देख्नेवाला। अनि चट्ट बसेँ म होइन, सर मलाई लाइक जिस्की जिस्की बोल्दै गफ गर्दै गइरहेको थिएँ। अनि थाइमा हातहरू राखेर सर त पुरै जिस्किन थाल्नुभयो क्या, थाइमा पड्काउँदै होइन, तल तिमी त क्या सेक्सी छ है फुच्ची के भन्दै जिस्किरहेको थियो। अनि त्यस्तै कुरा गर्दै गर्दै लाइक कफी पनि खाएर, अनि त्यतिकैमा लाइक नर्मल टक भएर त्यतिखेर पनि घर फर्केँ क्या। अनि लाइक त्यस्तै त्यस्तै बित्दै गयो कुराहरू, बित्दै बित्दै गइरहेको थियो। अनि यस्तै 1 month पछितिर होला होइन, सरसँग लाइक अति नै एट्र्याक्ट भइसकेको थियो क्या, म अति नै मनपर्ने भइसकेको थियो मलाई सरको, त्यो जति नै जे एजेड भए पनि लाइक बोली सुनिराख्नु मन लाग्ने होइन, सर केही नजिक गएर बसौँ यस्तो यस्तो फिल हुन्थ्यो क्या। अनि एक दिन लाइक के भयो भने सरले मलाई क्या आज बाहिर जाने हो भनेर सोधेँ क्या। अनि कहाँ सर भने, अनि डेजाबु जाउँ न त भनेर भने के, थाहा छ होला नि होइन काठमाडौँको डेजाबु केटाहरू, अनि डेजाबु जाउँ न त भने के। अनि त्यसरी ल ल भनेर म पनि बेलुका म तपाईँलाई 8 बजी भेट्छु नि त भनेर लाइक टाइम फिक्स गरेर, अनि म अफिसबाट निस्केँ क्या, अफिसबाट निस्केँ होइन। त्यसपछि अनि गएर रेडी हुन गएँ क्या म, अनि छट्ट मैले सेक्सीवाला फिटिङ 1 पिस लगाएँ क्या, पुरै बाहिर पछाडि ओपन होइन, अगाडि पनि पुरै क्ली देख्ने गरेर मजाको सेक्सी लुगा लगाएर गएँ क्या। अनि सर त मलाई होइन ठ्याक्क घरको बाहिर लिन आउनुभएछ क्या। अनि मैले चाहिँ के भनेको थिएँ घरमा भने, मेरो लाइक आज सरसँग अफिसको डिनर मिटिङ छ त्यही भएर जान लागेको भनेर घरमा कुरा मिलाएर म निस्केँ होइन, सर लिन आउनुभयो। सर त मलाई लाइक तलदेखि माथिसम्म हेरेको र घुरिराखेँ त क्या। अनि गएँ होइन हामी, त्यसपछि लाइक गएर अब त्यहाँ ड्रिङ्क्स स्रिङ्क्स गर्न थाल्यो, ड्रिङ्क्सहरू गर्न थाल्यो होइन, मजाले कुराहरू गर्थेँ लाइक हाम्रो त्यहाँनिर अब अति
तिनै क्लोज क्या अब हामी हकसक गर्ने होइन किस त गर्न थालिसकेको थियो क्या. त्यसपछि बिस्तारै होइन लाइक यस्तै अराउन्ड 1 जति बजिसकेको थियो क्या. अनि अब चाहिँ फर्क्यौँ भन्ने कुरा भयो होइन. मलाई अलिअलि झ्याप भइसकेको थियो तर त्यस्तो अनकन्ट्रोल चाहिँ भएको थिएन क्या. अनि त्यसपछि जाउँ भनेर भने होइन अनि गएँ फर्क्यौँ हामी तर घर होइन क्या. हामी रिसोर्टमा गयौँ क्या, रिसोर्ट बुक गरेर होइन. अनि त्यसपछि भित्र छिर्यौँ है, भित्र छिर्यौँ अनि भित्र छिरिसकेपछि मैले जुत्ता खोलेँ, मेरो सरले आफ्नो जुत्ता खोल्नु भयो होइन. अनि म सिधै बेडमा गएर उफ्रेर पल्थेँ क्या. अनि सर सिँ माथि आएर होइन म माथि माथि चढ्नु भयो क्या. माथि चढ्नु भयो अनि लाइक बिस्तै किस गर्न थाल्नुभयो क्या मलाई त सरले होइन. म त अक्कमक्क क्या एकछिन त किस गरिरहेको थिएँ होइन सरले. म त लाइक स्पिचलेस के केही बोल्न सकिनँ होइन. फिलमा किस गर्न थालेँ कि त्यतिखेर सरलाई होइन. सरले त बिस्तारै आफ्नो हात के मेरो बुकमा लिएर आएर होइन पुरै एउटा बुब्स त मजाले मसार्न थाल्नुभयो क्या. झट्ट ग्राफ गर्दै छोड्दै ग्राफ गर्दै छोड्दै गर्दा त म त होइन अति फर्ममा आइसकेको थिएँ क्या. मेरो पुत्ती त होइन यस्तो वेट भइसकेको थियो कि पानी बगिसकेको थियो. आफैलाई लाइक हुन्छ नि पेन्टी भिजेर क्या अनकम्फर्टेबल भइसकेको थियो क्या. अनि मैले सर मेरो पेन्टी अति वेट भइसक्यो, म पेन्टी खोल्छु ल भने कि मैले सिक्दै होइन लाइक केही नेकेड छैन क्या. हामी त्यतिखेर लुगामै थियो क्या. अनि मैले नै त्यस्तो भने कि मलाई अनकम्फर्टेबल भएर होइन अनि खोल न म पनि खोल्छु भने क्या सरले. अनि मैले खोलेँ क्या सबै लुगा खोलेर अनि म सावर लिएर आउँछु भनेर म चाहिँ लाइक त्यो रुमको टोइलेटमा गएँ होइन सावर लिन. अनि म पनि सँगै आउँ भन्नुभयो क्या. अनि मैले आउनु न त भने होइन दुईजना सावरमा आयो त केटाहरू. त्यसपछि सावर खोलेर होइन एकअर्कालाई साबुन लगाउँदै मजाले किस गर्न थाल्यौँ क्या. यस्तो मलाई त होइन मेरो पुत्ती त क्या चुमुक चुमुक भइरहेको थियो क्या. कस्तो गर्न मन लागिसकेको थियो क्या. अनि त्यसपछि होइन मजाले सरले म्युट गरिदियो ल प्लिजको एलेक्स. अनि त्यसपछि होइन सरले मलाई मेरो ग्रुप स्क्राइब गरिरहेको थियो, हात चिप्लिरहेको थियो क्या साबुन चिप्लो चिप्लो होइन. क्या मजा आइरहेको थियो नि सरको डिप पनि पुरै हातले. सरको चाहिँ फेरि यस्तो दामी बिग ब्ल्याक डिक है, मलाई चाहिँ कालो मोटो अनि लामो डिक मनपर्छ केटाहरू. अनि सरको त्यस्तै थियो कि मैले खोजेकै जस्तो होइन. अनि त्यसपछि मजाले चलाइदिन थालेँ क्या हातले होइन रफ गर्दै. सरले मेरो बुब्स चलाइरहेको छ, म सरको लाँडो चलाइरहेको छ होइन. त्यसपछि सरले पनि बिस्तारै सरको हात मेरो बुत्तीमा लगेर मजाले टिसी खेलाइदिनु थाल्नुभयो क्या. हाउस लाइक या कम ऑन सर या सर थाल्यो क्या. त्यसपछि त लागेन छिटो छिटो सावर लिएर हामी पानीले पुरै पखालेर क्या साबुनहरू पखालेर त्यहीँ लाइक आधी फर्केहरू त भइसकेको थियो क्या. स्मचिङ लेकिङ होइन पुरै सबै भइसकेको थियो. अनि त्यसपछि हामी बेडतिर पुग्यौँ होइन, बेडमा गयौँ होइन. अनि मलाई सिधै सरले लाइक फ्ल्याट पल्टाउनु भयो क्या. अनि पल्टाएर सिधै मेरो दुइटा खुट्टा समातेर उसको काँधमा राखेर होइन आफ्नो लाडो क्या मेरो बुद्धिमा रफ गर्दै तल माथि खेलाउन थाल्नुभयो क्या. मेरो लाइक होइन पुरै जिउ त सेक गरिरहेको थियो क्या. त्यो जब जाडो हुँदाखेरि काम छ नि त्यस्तै क्या अति सेक भइरहेको थियो क्या. त्यसपछि होइन सरले पुरै उसको लाडो त मेरो बिस्तारै बुद्धिमा मजाले हाल्न सुरु गर्नुभयो. मलाई मजा आउन थाले. यस
Yes.
सर चाहिँ लाइक अब मेरो कमल लाग्यो भनेर सरले आफ्नै हातले मजाले खिलाएर आगरा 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 भनेर मेरो मुखमा छि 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 झारिदिनु भयो क्या। त्यतिखेरको सुकुन होइन यस्तो लाइक चाकबाट लुहाममा निस्किँदाखेरि र मेरो मुखमा झर्दाखेरि सोच न यस्तो मजा आयो क्या, लाइक एकदम रिल्याक्स फिल भयो क्या। त्यसपछि सरको त्यो स्पर्म मेरो मुखमा झरेर होइन ल्याप ल्याप चाट्दै मैले निलेँ क्या त्यो स्पर्म। लास्टमा उसलाई टाइट हग गरेर किस गरेँ होइन, अनि त्यसपछि नेकेड नै हामी बेडमा सुत्यौँ क्या। अनि त्यसरी नै लाइक हाम्रो त्यो नाइट होइन 4-5 चोटि भयो क्या, 4-5 लड होइन। अनि बिहान लाइक त्यहाँबाट अनि उठेर हामी गयौँ। थ्याङ्क यू, यति नै हो है मेरो सेक्स, एकदम बेस्ट सेक्स भनेको मेरो केटा अब सबैले केटा माथि घरलाई चाहिँ अब 7.8K बनाउँदा केटा